फर्स्ट टाइम चुरोट खाएको एक्जाम्पल दिन्छु है. sure. के भयो भन्दाखेरि अब त्यति बेला पोखरामा चाहिँ त्यो थुप्रै प्ले ग्राउन्डहरू हुन्थ्यो कि, अहिले त खाली जमिनहरू छैन हाम्रो घरतिर. त्यति बेला टन्नै खाली जमिनहरू नि, अनि त्यो झ्याङ उम्रिन्थ्यो कि, झ्याङहरू उम्रिन्थ्यो. अनि त्यति बेला नै अब सिनियर दाईहरू, अब जुनियरहरू कति कुनहरूले होला, त्यो झ्याङमा चाहिँ पुरा भित्रभित्र फाँडेर गुफा बनाउँथ्यो कि. गुफा बनाउँथ्यो नि, भित्र चाहिँ त्यो कार्टुन बोर्डहरू ओछ्याएर अनि त्यहाँभित्र चाहिँ सुई हान्ने के गर्ने हुँदो रहेछ कि त्यहाँभित्र चाहिँ, अब त्यो झ्याङभित्र. अनि हामी त बच्चा खेल्दै बल त्यहाँभित्र जाँदाखेरि हामी भित्र सिधा यत्रो ठुलो अब तल ओछ्याएको कार्पेट टाइप जस्तै अब कार्टुन ओछ्याएको, अनि दङ्ग पऱ्यौँ कि हामी भित्र गएर. अनि दिनुभयो त्यहाँ सुतेर बस्ने, शीतल पनि हुने सुतेर बस्ने होइन. अनि एक दिन एकजना साथीले चाहिँ ल आज चुरोट खाम आज भन्यो. अब यस्तै अब पाँच छ क्लासमा होला म सायद, चुरोट खाम आज भन्यो. अनि अब पैसा चाहिँ त्यति बेला पाँच रुपियाँ हो क्या सायद, पाँच रुपियाँको खुकुरी चुरोट किन्नु गएको. अनि कसैले देख्छ भनेर डरायो कि, अब त्यो त्यही भएर पाँच रुपियाँकै दिनु भन्यो कि हामीले, अब किन सार्दाखेरि यताउता गर्दाखेरि त्यो खुकुरी चुरोट यता साइड साइडमा देख्छ भनेर सबैको दिनु भने घ्याप्टो लिएर ग्राप गरेर फुटेर जाने भनेर. पाँच रुपियाँको त्यति बेला यति धेरै आउँदो रहेछ फेरि, दसवटा कि कतिवटा आयो है. अनि भित्र छिऱ्यौँ हामी, अनि त्यो झ्याङ भित्र छिरेर सल्काएर खायौँ, टुक्रुक्क बसेर खायो. त्यति बेला खाना पनि नआउने, फु गरेर इनेल नगरिकन फालिरहेको थियौँ. झुरुक्क उठेको त भुनुन्न घुमायो होइन, पाँच फेरि धेरै पनि खायो नि, दसवटै खायौँ हामीले एकैचोटि सबै. यो घर लिएर जानु हुन्न थाहा पाउँछ भनेर, ल अब त्यसपछि टेन्सन, अब घरमा मुख गनाउँछ. अनि गएर दाँत सात माझेर त्यो फर्स्ट एक्सपिरियन्स सुनाएको तपाईँलाई त्यो. हो होइन होइन, सबैको यही नै हुन्छ. यहाँ कतिजना भन्दा नि त्यो एउटा व्यक्ति जसले बसेर सुनिरहेछ नि, उसले पनि त्यही भन्दै होला, यदि उसले जिन्दगीमा चुरोट खाएछ भने त्यो उभिने बित्तिकै घुमाउँछ तुरुक्क उभिएको. त्यो मैले अस्ति नै भनेको छु यो कथा होइन, म तिमीलाई छोटकरीमा सुनाउँछु होइन. पुल हाउस होइन, अनि पुल हाउसमा चाहिँ, अनि त्यसपछि मेरो साथीले चाहिँ होइन सबैजना चोट तानिरहेको होइन, यो स्कुलको बेलाकै होइन, सबै चोट तानिरहेको. अनि त्यसपछि के रहेछ त भन्ने हुन्छ नि त, खुल्दुली हुन्छ नि त होइन. अनि मेरो एकजना मिल्ने साथी, अहिले पनि मेरो मिल्ने साथी हो होइन, उसलाई जहिले पनि म कोस्छु कि, तैँले मलाई सिकाएको भनेर भन्छु होइन. अनि त्यसपछि ल तान्न त भनेर दियो होइन, त्यसरी नै सुरु हुँदो रहेछ कि, ट्राई गरौँ न त, तान्न तान के हुँदैन, क्युरियोसिटी आफूलाई पनि ल हुन्छ नि त होइन, राख्यो. तर गरे, सुरुमा सबैले गर्ने त्यही नै हो, मुला त्यसरी पनि गर्ने हो, गर्नुपर्छ भनेर भन्यो. त्यो बसिरहेको थिएँ कि म, सबै फेरि बसि नै रह हुँदो रहेछ होइन. तान्यो, खोक्यो, पहिला त मर्ने गरी खोक्यो, दोस्रो चुरोटमा खोकेन. त्यसपछि जुरुक्क उठ्दाखेरि त्यो सुई घुमाउँछ नि होइन, त्यो कहिले पनि बिर्सिँदैन नि त्यो कसैले पनि होइन. त्यसपछि हुक्ड भएन, त्यसपछि हुन्छ कम्प्लिटली हुक्ड भएन त. त्यो डोपामिन छिरिसकेपछि एकपल्ट त्यो डोपामिनको फिलिङ आउने बित्तिकै त सकिहाल्यो नि, त्यसपछि एउटा टाइपको एउटा त्योसम्म पुगेपछि त मजा, ए यस्तो भएपछि यस्तो हुन्छ है भनेर थाहा पाएपछि त मान्छेले लिइराख्नु मन लाग्दो रहेछ कि. कुरा पनि चुरोट होस् अथवा चुरोटभन्दा माथिको होस् अथवा केमिकल ड्रग्स नै होस्. इफ यु लभ व्हाट वी आर डुइङ, मेक श्योर दैट यू सब्सक्राइब एन्ड टर्न अन नोटिफिकेशन. थैंक यू वेरी मच फर वाचिंग अस अन यूट्यूब. मेक श्योर दैट यू ऑल्सो लिसन टू अस अन स्पॉटिफाई. दिस प्रोग्राम इज ब्रॉट टू यू बाई व्यास स्टूडियोज.